दर्शक बिन बिचारी भुन्टी यस्तो दुई जीवकी भएको बेलामा आफै सम्हालिएर हिँड्न गाह्रो भएको बेलामा त्यही मौका छोपेर सासुले भुन्टीलाई पासो थापिन् र त्यही पासोमा भुन्टी परिन् र लडेर बेहोस भएकी छिन्। बिचारी भुन्टीलाई के थाहा त्यति धेरै माया देखाएर माइतबाट घर ल्याएर यस्तो गर्छन् भनेर। तर ती सासुले भने सोच्नै नसक्ने गरी भुन्टीलाई यस्तोसम्म चाल चालेर बेहोस हुने गरी भर्याङबाट लडाएर बेहोस पारेकी छिन्। बिचारी भुन्टीलाई त्यस घरमा सासुकै कारण ठुला ठुला समस्याहरू झेल्नु परिरहेका छन्। हुन त भुन्टीसँगै ती पापिनी सासु पनि त्यही आफूले बुहारीलाई थापेको जालमा त परेकी छिन्। तर कतै होसमा आएपछि त्यही बुहारी भुन्टीले नै आफूलाई भर्याङबाट लडाएको भनेर उल्टै आरोप लगाउने त होइन। हुन त सबैसँग नराम्रो हुने गरी भुन्टीको बारेमा अनेक कुरा लगाएर नराम्रो त बनाइसकी भुन्टीलाई सासुले, र त्यही विषयलाई लिएर पुनः भुन्टीले नै सासुलाई लडाए भनेर भूपेन्द्रले सोचेर कतै पुनः भुन्टी र भूपेन्द्रको त झगडा हुने होइन। दर्शकबिन, तर ती पापिनी सासु भने अब होसमा नआएकै राम्रो। दर्शकबिन, तपाईँहरूलाई भुन्टीकी सासुलाई के भन्न चाहनुहुन्छ? आफ्नो मिठो प्रतिक्रिया भने तलको कमेन्ट बक्समा अवश्य लेख्न भने नभुल्नुहोला। र अब आउने भागमा के हुन सक्ला त भन्ने बारेमा भने पक्कै पनि हामीले अर्को नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।